वेलकम बैक टू माई चैनल साथीहरु। आज चाहिँ हामी उद्यमी कृषकको खोजीमा बराहट्टा दावा शेर्पाको घरमा रेम्बो ट्राउट फिशिङ फार्म बारे जानकारी लिन आइपुगेछौं। लाइक सब्स्क्राइब गर्न नबिर्सनु। थ्यांक यू। घरै बनाएको है बच्चा छ। हजुर असि सुनेर धेरै लाग्यो। यसरी साइज चाहिँ छुटाएर राख्नु पर्छ। किन त गभर्नमेन्टले एक्सेप्ट गर्छ अनि त यहाँ त परफर्मले गर्छ। तपाईको नाम त के पो हो? मेरो दावा शेर्पा। दावा शेर्पा है। यो जुन तपाईको ट्राउट हिमा यो त रेम्बो ट्राउट के? रेम्बो ट्राउट। रेम्बो ट्राउट हो। तपाईले गर्नु भएको चाहिँ कति भयो? यो तपाईको रनिङ 3 इयर्स हुन्छ। 3 इयर्स हुन्छ। अनि सुरुमा तपाईले यो नलेज क्या जो ज्ञान पाउनु भयो नि कसरी के भएर होला? यो चाहिँ तपाईको उता पहिला चाहिँ म सिक्किममा बसे थिएँ। ए हजुर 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 एकदमै राम्रो। भनेपछि अहिले त हामी सरकारले जस्तै बङ्गाल सरकारको यो त्यहाँ डिटिए छ उहाँकोबाट पनि कुछ अनुदानहरू के सपोर्टहरू डिटिएबाट अहिलेसम्म लाग्छ है। भनेपछि चाहिँ हाम्रो फिसरी सेक्सनबाट पनि केही उयो छैन। विशेष गरेर तपाईँको त्यस्तो अहिले स्किमहरू पनि छैन। एउटा चाहिँ फिलहाल मात्रै अप्लाई गरिरहेको छु हो। तपाईँको डिआरडी जो छ माने डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टरहरूबाट पनि सपोर्टहरू पाउँछ नि खासमा कतिवटा होइन उद्यमी यस्तो केवालाहरूलाई त्यस्तोहरू केही पनि भयो भएन है। त्यहाँनिर भिजिट गरेर यसो लोन कुरा चाहिँ गरेको थिएँ कि। हजुर हजुर निकै लामो प्रोसेस भइसक्यो। फ्युचरमा चाहिँ तपाईँको यो इन्डिभिजुअल छ या एसएचजी ग्रुपमा छ त्यस्तो के सङ्घहरूको हिसाबमा त छैन नि? इन्डिभिजुअल छ पर्सनल छ। लगानी चाहिँ कति लगाउनु होला? निकै भयो है। तर यसको आय पनि सुरु भएको होला नि त 3 सालमा आय सुरु भयो। अब तपाईँले यो जुन सपोज कसै पनि हाम्रो उपभोक्ताहरूले होइन लिन चाहे उहाँहरूले चाहिँ कसरी माने लिन सक्नुहुन्छ? अब यसो फोन कल्स गर्नुहुन्छ है। डिमान्ड गर्नुहुन्छ सिलगढीसम्म चाहिँ पठाइदिँदैछु। सिलगढीसम्म गाडीमा हजुर। तपाईले तपाईको मोबाइल नम्बर भनिदिनुस् तपाईसँग म कहिले 9733267986। ल पछि यो पनि अलिकति हैचरीको पनि जानु नि। हेलो धेरै यही बनाएछ बच्चा प्र्याक्टिस जो चाहिँ हाम्रो ट्रेड पनि तपाईले कसरी गर्नुहुन्छ? तालिम आफैले आफैले गरे त्यसको अर्थ के इन्टरनेटमै तपाईको जुन माउ हुन्छ त्यो मदरको विषय कति वर्ष हुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्छ। यो चाहिँ यसलाई चाहिँ के भन्न सक्नुहुन्छ? त्यसको लागि ब्रिडिङको लागि म्याच्योर हुन्छ 2 वर्ष पछि 2 वर्ष पछि नेचुरली हुन्छ। artificial injection कुनै माने त्यसको अर्थ आर्टिफिशियल गर्नुभयो भने अब इन्जेक्सनहरु लिनुभयो या कुनै पनि प्रकारको हार्मोन्स लिनुभयो त्यस्तो के हैन त्यसै त गरेर भन्दा र स्पोर्ट चाहिँ तपाईले बोलमा फर्टिलाइज गरेर अहिले कति छ यहाँ बच्चाहरुले सेल गरेर चाहिँ राखेर अहिले 5000 सम्म 5000 सेल गर्दाखेरि तपाईको कसरी यो कति गरेर एउटा मात्र तपाईको मोर्टालिटी रेट चाहिँ त्यो जुन अब हाम्रो 1500 अबको 100% सबै छैन मोर्टालिटी त्यसले त गरे 20% त्यसले बस्यो आजको जति त बाँकी भने 80 वटा बाँकी हुन्छ 80 ले पनि तपाईको कभर अप अच्छा मलाई एउटा अर्को कुरा जान्न मन पर्यो त्यो फिडिङ छ नि फिडिङ चाहिँ यो तपाईको मार्केटको फिडिङ गर्नुपर्छ कि मसिनो होला नि ओके मैले टोललाई चाहिँ अर्कै अब त्यस्तो मात्र बढ्दै गयो त्यसको अर्थ तपाईको हामीले यो बच्चा लगायौं लगाएको कतिमा चाहिँ हामीले लगानी पाउन सक्छौं 6 महिनामा 1 वर्षमा लाइक तपाईको 7-8 महिना पक्को फिटिङ गरेर त्यतिबेला पुग्दा आधा किलो सम्म आधा किलो यो साइज ओके तपाईको अनुभवमा सबभन्दा ठूलो साइज कति हो किलो हाम्रो देशलाई 4-5 दिनसम्म हुन्छ त है 4-5 सालै लाग्छ थ्यांक यू र पनि तपाईले टाइम दिनु भयो हैन सानो चीजहरुको लागि अनि हाम्रो युट्युबमा पनि सब्स्क्राइब गरिदिनु होला म आज जसरी उत गरी हामीले कृषकहरु पाउन पाऊ हैन त्यसै अनेकौं छ जसलाई चाहिँ हामीले सर दिनु पर्छ साथ दिनु पर्छ त्यसो भन्दा है आजको हाम्रो भेटघाट चाहिँ दावा दाइले हाम्रो आफ्नै घरमा इन्टरनेटको माध्यमद्वारा कसरी चाहिँ ह्याचरी गर्ने कसरी चाहिँ फर्टिलाइज गर्ने एग फर्टिलाइज गर्ने उहाँले आफ्नै इन्टरनेटबाट हेरेर गर्नुभएको रहेछ अनि उहाँले सफलता पनि हासिल गर्नुभएको छ यो चाहिँ मदर ट्राउटहरु हुन् अनि यिनीहरुबाट नै बच्चा ह्याचरीमा ह्याच गरिन्छ रेम्बो ट्राउटको गुणहरु चाहिँ धेरै छन् त्यो मध्येमा के भनौं ओमेगा 3 यसमा प्रशस्त मात्रामा पाइन्छ साथसाथमा प्रसूति भएका आमा दिदीबहिनीले पनि खान सक्छन् उच्च रक्तचाप क्यान्सर रोगीका यस्ता सुगरका रोगीहरूले पनि यो खान सक्छन् रेम्बो ट्राउट खानाले स्त्री पुरुषमा हुने बाँझोपन केही हदसम्म रोकेको जानकारी प्राप्त छ साथसाथमा यसद्वारा भिटामिन बी B12 बी कम्प्लेक्स जस्ता अनेकौं भिटामिन युक्त यो माछा हुन् यदि तपाईले रेम्बो ट्राउटको भुर्राहरु तपाईले मगाउनु भयो भने यो अक्सिजन युक्त गरिकन तपाईलाई प्याक गरिकन तपाईको घरमा डेलिभर गरिन्छ दिल्ली वही करने पाएगा। इस पातलान भाई नहीं क्रिकेट डिसन में हालिन्छ। अवश्य अवश्य प्रोजेक्टहरु गर्नु पर्यो नि। मेरोमा चाहिँ ग्रास कप छ। ग्रास कप को खानीमा गएपछि अमृत नल्याउने त कुरा आएन साथीहरु, र 600 रुपैयाँमा 1 केजी चाहिँ मैले लिएर आए। भोलि फेरि अर्को उद्यमी कृषकसँग भेट गर्ने सम्बन्धै यो आजको यो भिडियोलाई समाप्त गर्छु। धन्यवाद।